हामी धरानमा रहे पनि नरहे पनि हाम्रो अभियानहरु जारी रहने नै रहने छन् भन्ने कुरामा म ढुक्क छु र भोलि सोमबारको लागि चाहिँ दुसरै काम गर्नलाई निरेर आइयो आदम बसाउँदै भन्दै हुनुहुन्थ्यो त्यहाँ पनि धेरै तपाईँको छ नि हामीलाई चाहने हैन हाम्रो श्रमलाई मन पराउने हाम्रो विचारलाई मन पराउने मानवहरु त्यहाँ पनि हुनुहुन्छ रहेछ हुनुहुन्छ पक्कै पनि र आज आइपुग्यो र खुसी लाग्यो यत्रो राम्रो तपाईँहरूले स्वागत गर्नुभएको छ यो धरानको विकासका लागि भनेर हामीले के अरे अब मन्त्रीजीहरू विभिन्न सैन्य निकायमा का प्रमुखजीहरूसँग गएर चाहिँ हाम्रा सम्पूर्ण हाम्रा आवश्यकताहरू हाम्रा चाहनाहरू हाम्रा अधिकार पनि भन्छु म को कुराहरू राखेका छौँ त्यहाँले देखिराख्नु भएको छ सबै कुरा हामी मिडिया लिएर नै गर्छौँ मिडिया नलैकन केही पनि काम गर्दैनौँ है हामी लुकाएर कुनै कुरा छेपाएर है सेटिङमा चल्ने मान्छे होइनौँ त्यसो भएको कारणले गर्दाखेरि हामीले गरेको कुरा सबै पारदर्शी छँदैछ यहाँले देखिराख्नु भएको छ बुझिराख्नु भएको छ मूल कुराहरू अब खानेपानीको प्रोजेक्ट छ कोसीबाट ल्याउने प्रोजेक्टको लागि भनेर पनि हामी गएको थियौँ त्यसको लागि चाहिँ अध्ययनहरू अब अन्तिम चरणमा छ त्यसको बारेमा भरे भोलि म तपाईँहरूलाई फेरि भन्ने नै छु यहाँले जान्नु नै हुनेछ दोस्रो कुरा धरानले एयरपोर्टलाई पर्खेको 20 वर्ष होइन 20 वर्ष पहिलादेखि धरानले पर्खेको एयरपोर्ट बनाउनुपर्छ भन्ने कुरा हामीले दबाबहरू हाम्रो मागहरू हाम्रो अनुरोधहरू हाम्रा तपाईँको छ नि सबै कुरा हामीले छ नि उहाँहरूलाई राखेका छौँ र त्यो विषयमा पनि केही सानोतिनो बहस भयो त्यो पनि ध्यानले गरिराख्नु भएको छ तर म अत्यन्त आशावादी छु
माननीय प्रधानमन्त्री ज्यूले म नयाँ सिराबाट सुरु गर्छु भन्नुभयो त्यही ठुलो कुरा हो हैन त्यो मन्त्रालयमा कुन चाहिँ कर्मचारीले के भन्यो भन्ने कुरा ठुलो कुरा होइन त्यसले गर्दाखेरि तपाईँको चाहिँ नै मन्त्री ज्यू हाम्रो सुदन किरातीज्यू पनि त्यो कुरामा पोजिटिभ हुनुहुन्छ अब हामी पनि सबैजना पोजिटिभ हुनुपर्छ त्यहाँनिर अब धेरै कुराहरू हामीले आफ्नो तर्फबाट गर्नुपर्ने पनि छ त्यो विषयमा पनि हामी अब लाग्छौँ नै लाग्छौँ नै अर्को कुरा आयो बिपी अस्पतालको लागि पनि भनेर हामीले चाहिँ प्रधानमन्त्रीज्यू र स्वास्थ्य मन्त्रीज्यू दुवैजनालाई पत्र पनि बुझाएर यथार्थ जानकारी पनि गराएका छौँ त्यो विषयमा पनि पक्कै पनि सुधार हुनेछ भन्ने विश्वासका साथ हामी आएका छौँ र यसरी नै बढाएको सहकारी पीडित पनि हामी छौँ हामी यहाँमध्ये यहाँ पनि धेरै होलौँ र त्यसको बारेमा पनि हामीले चाहिँ मन्त्रालयमा हाम्रो चाहिँ छलफल भयो र अब एउटा विकासका बाटोमा जानुपर्छ भन्ने हामीले र यावत कुराहरू थिए विशेष तिनीहरू अब यो तरारा माथिरको बाटो पनि म फेरि पनि जोरदार माग गर्न चाहन्छु यो मेरो पर्सनल अथवा कुनै व्यक्तिको मात्रै नभएर धरानको मात्रै नभएर है धरान हुँदै पहाडी इलाकामा जानुहुने अहिले भर्खर मैले चाहिँ नि अब आउँदै गर्दाखेरि दुईजना भाइहरू बिचरा बाइक बिग्रियो होला त्यो घाँडा रुङ्गुङ छ खेल्दै आउँदै हुनुहुन्थ्यो कुद्दै कुद्दै आउँदै हुनुहुन्थ्यो खेल्दै आउँदै म पनि झरेर सघाउँ कि भनी हिँडे पनि होइन होइन म त फेरि सघाई पनि हाल्छु धेरै ठाउँमा सघाएको छु होइन यसो हिँडे अलिक मैले ऊ चाहिँ लागेन बिचरा कहाँ आउँदै हुनुहुन्छ है माया लाग्छ र यस्तो खालको बिजो जुन बाटो छ त्यो तरारामा खेरको त्यो तरारामा खेरको बाटो पनि यथाशीघ्र बन्नुपर्छ भन्ने कुरा हामीले पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्यूलाई हामीले राखेर आएका छौँ र यी सम्पूर्ण कुराहरू तपाईँको माग थियो तपाईँको आवश्यकता थियो तपाईँको चाहना थियो हाम्रो पर्सनल्ली मेरो केही पनि थिएन हाम्रो उपमेरज्यूको पनि केही पनि थिएन पर्सनल्ली व्यक्तिगत होइन उसको लागि थिएन र म एकचोटि फेरि पनि सम्झन चाहन्छु होइन महानगरपालिकाका हाम्रो मेयर साहब बालेन्द्र शाहज्यूसँग चाहिँ नि यसपालि थुप्रै भेट्यो थुप्रै भेटियो रमाइलो लाग्यो है र आज महानगरको चाहिँ नि के अरे दिवस रहेछ त्यो दिवसमा पनि हामी सरिक हुने मौका पनि पायौँ त्यहाँनिर चाहिँ अहिले खालको भव्य झाँकीहरू प्रदर्शन भइरहेको थियो र त्यहाँ पनि धेरै मानिसहरूले हामीलाई मन पराइराख्नु भएको थियो होइन फोटो खिचाउनेको भिड तातीका ताती त्यो देख्दाखेरि त्यो माया भनेको हामीले मैले एक्लैले कमाएको माया होइन त्यो हामी सबै मिलेर कमाएको माया हो र हामी यसरी प्यारा रहेछौँ प्यारा छौँ अझै प्यारा बन्दै जाने नै छौँ है हामी कर्मठ रानेहरू श्रममा विश्वास गर्छौँ पाखुराको दममा विश्वास गर्छौँ पाखुराको दमले बनाउने कुरा त हामी बनाइ नै हाल्छौँ साथै प्रदेश र सङ्घले गर्नुपर्ने योजनाहरू पनि गर्नुपर्छ भन्ने कुराको माग पनि हामी राख्छौँ र ती कुराहरू यहाँहरूलाई राख्दै अब धेरै अन्य कुराहरू पनि हुन सक्छन् ती सबै कुराहरू आजै भन्यो भन्छ फेरि होइन भोलि के भन्ने भन्ने पनि हुन्छ होला हुन त कुरा भन्दै जाँदा सकिँदैन कहिले पनि त्यो चिज छ र यति भन्न चाहन्छु र यहाँहरूको यो माया अत्यन्त होइन यो वर्ल्ड कपै जितेर आइयो कि क्या हो जस्तो जस्तो क्या है जस्तो जस्तो नि है र यो तपाईँहरूको मायाले चाहिँ के जनाउँछ भन्दाखेरि धरानले विकास चाहेको छ भन्ने कुराको यो चाहिँ साङ्केतिक है प्रतीकात्मक तपाईँको चाहिँ नि यो चाहिँ नि आवाज है यो चाहिँ नि तपाईँको चाहिँ नि प्रदर्शन हो हामी टायर पालेर आन्दोलन गर्दैनौँ है हामी भनेको पानी बजाएर आन्दोलन गर्छौँ र यो हाम्रो के अरे उसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु हाम्रो टिममा जानुहुने पत्रकार साथीहरू रोहितजी हाम्रो भूपेनजी कर्मचारी साथीहरू लगायत सबैजना है हाम्रो मेयरले त हाम्रो त मेन काम नै भइहाल्यो होइन के धन्यवाद भन्नु र उहाँलाई उहाँले मलाई के धन्यवाद भन्नु र हामीलाई साथ दिनुहुने हाम्रो कमान सिंह भाइ पनि हुनुहुँदो रहेछ उता रजिन भाइ है म त्यहाँ स्थानीय त्यहाँका काठमाडौँका मेरो मतलब स्थानीय
पत्रकार साथीहरुलाई धन्यवाद दिन चाहन्छु यहाँबाट हामी सबैजना आइपुग्यौं हाम्रो इन्द्रजी दिशा जीलाई सम्झन चाहन्छु हाम्रो पुण्य गौतम जीलाई सम्झन चाहन्छु है गएको 5 घण्टा देखि पर्खेको पर्खे गरिराख्नु भएको छ हाम्रो रवि छोडाल अनि हाम्रो हेमन्त सेडाई सर लगायतका थुप्रै सामाजिक अभियन्ताहरूसँग पनि भेट्यो है राजेश पाल सरसँग पनि भेट्यो शान्तिरामसँग पनि भेट्यो सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु र हामी सकुशल आइपुग्यौँ भन्ने कुरा जानकारी अब पिछेबाट पनि उहाँले पाइहाल्छ यति भन्न चाहन्छु धन्यवाद खुसी लाग्यो साह्रै खुसी लाग्यो होइन साह्रै धेरै लगाइदिनु भयो त अब के गर्ने एकछिन है।